नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बङ्गलादेशले अपराजित रहँदै साफ अन्डर 16 महिला च्याम्पियनसिपको उपाधि जितेको छ। फाइनलमा भारत पेनाल्टीमा 3-2 पराजित भएको हो। बङ्गलादेश 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। सादोबाट स्थित एन्फा कम्प्लेक्समा आज भएको फाइनल खेलको निर्धारित समय 1-1 बराबरीमा सकियो। चौथो मिनटमा नै भारतले अग्रता लिएको थियो। बोनिफिला सुलाईले मध्यभागबाट दिएको लामो पासलाई फरवार्ड अनुष्का कुमारीले सेकेन्ड बारतर्फ गोल गरिन्। यससँगै भारतले पहिलो हाफमा 1-0 अग्रता कायम राख्यो। पुनरागमनको प्रयास गरेको बङ्गलादेशले खेल बराबरीमा ल्याउनका लागि दोस्रो हाफसम्म पर्खिनु पर्यो। मरियम विन्ता हन्नाले 71 मिनटमा खेललाई 1-1 बराबरीमा पुर्याएकी थिइन्। त्यसपछि निर्धारित 90 मिनटसम्म दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि खेल पेनाल्टी सुटआउटमा धकेलियो। पेनाल्टीमा बङ्गलादेशले 3-2 जित हात पारेको हो। 1-0 अग्रता जोगाउन नसक्दा भारत भने उपविजेतामा चित्त बुझाउन बाध्य भयो। बङ्गलादेश अपराजित रहँदै उमेर समूहको साफ विजेता बन्यो। बङ्गलादेश लिग चरणमा नेपाललाई 2-0, भुटानलाई 6-0 र भारतलाई 3-1 हराएर फाइनल पुगेको थियो। साफमा बङ्गलादेशी फरवार्ड सौरभी अखण्डा प्रीति उत्कृष्ट खेलाडी घोषित भइन्। त्यसै गरी भारतकी अनुष्का कुमारी सर्वाधिक गोलकर्ता रहिन्। अनुष्काले प्रतियोगितामा 6 गरेकी थिइन्। च्याम्पियन टोलीकी यार्जेन बेगम उत्कृष्ट गोलकिपर बनिन्। बेगमले साफमा 2 मात्र सामना गरेकी थिइन्। यही उमेर समूहमा यसअघिको विजेता नेपाल भने लिग चरणबाटै बाहिरिएको थियो। न्युरोटिम एनआरटी बुढासुब्बा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। एनआरटीले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलले पराजित गरेको हो। धरान रङ्गशालामा आज भएको क्वार्टर फाइनलमा आर्मीले सुरुवाती अग्रता लिए पनि जोगाउन सकेन। खेल सुरु भएको 5 मिनटमै आर्मीका लागि मानबहादुर आलेमगरले गोल गरेका थिए, तर एनआरटीले खेलमा फर्कन समय लगाएन। 14 मिनटमा शिशिर लेखीले गोल गर्दै खेल बराबरी गरेका हुन्। पहिलो हाफमा थप गोल हुन सकेन। 60 मिनटमा आफिज ओलावालेले गोल गरेपछि एनआरटी खेलमा अघि बढेको थियो। बाँकी समयमा आर्मीले पुनरागमन गर्न नसक्दा ओलावालेको गोल एनआरटीलाई अन्तिम 4 पुग्न निर्णायक बन्यो। प्रतियोगितामा भोलि नेपाल पुलिस क्लब र मोरङ फुटबल सङ्घबीच खेल हुनेछ। त्रिकोणात्मक T20 आई सिरिज अन्तर्गत नेपाल र हङकङ बीचको खेल वर्षाले प्रभावित बनेपछि नतिजाविहीन बनेको छ। हङकङको मोङकोङ स्थित मिशन रोड क्रिकेट मैदानमा 8 खेल सकिएपछि वर्षा हुँदा नतिजाविहीन बनेपछि दुवै टिमले 1-1 अङ्क बाँडेका छन्। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले छिट्टै क्यान ऋणमुक्त हुने बताएका छन्। उनले केही महिनामै क्रिकेट सङ्घको आर्थिक स्थिति सार्वजनिक गर्ने पनि उल्लेख गरे। घरेलु मैदानमा भएको क्यानाडासँगको ओडिआई सिरिज, विश्वकप लिग 2 र त्रिकोणात्मक T20 सिरिजको टिकट बिक्रीबाट 1 करोडभन्दा बढी आम्दानी भएको सचिव पारसले जानकारी दिए। टिकट बिक्री र प्रायोजकबाट प्राप्त रकम लगायतबाट ऋण चुक्ता गरेपछि भने क्यानले अन्य क्षेत्रमा लगानी गर्ने उनको भनाइ छ। हामी चाँडै ऋणमुक्त हुँदैछौँ, होइन? अब किन भन्दाखेरि अब अहिले थोरै बाँकी छ, धेरै छैन, होइन? तर अगेन अब यो प्लानिङको हिसाबले पनि, फन्डिङको हिसाबले पनि अहिले अब हामी जस्तो वर्ल्ड कप क्वालिफाई भएको छौँ, होइन? अब अस्ति भर्खरमा त नेपाल सरकारबाट वर्ल्ड कपको लागि भनेर स्पेसिफिक बजेट पनि छुट्याइएको छ। यो सँगसँगै एसिया कप खेल्यो, एसिया कप क्वालिफिकेसन भइसकेको बजेटहरू पनि आएको छन्। त्यो सबै बजेटहरू एक ठाउँमा हेर्दा बुझ्दाखेरि अब चाहिँ चाँडै नै, मैले भने अब नेक्स्ट 5-6 मन्थ्सपछि चाहिँ जुन जिल्ला र प्रदेशको हाम्रो ठुलो गुनासो छ, किनकि त्यहाँ बजेटै छैन। अहिले पनि केन्द्रको बजेट धेरै जस्तो नेपाल राष्ट्र क्रिकेट टिम लगायत तयारी र इभेन्ट्सहरूमै खर्च हुने भएको भएर चाहिँ नेक्स्ट 4-5-6 मन्थ यो बजेटलाई चाहिँ अझ बलियो र अझ धेरै बनाएर चाहिँ त्यसपछि जिल्ला र प्रदेशमा काम गरे बापत हामीले स्कोर कार्ड सिस्टम इम्प्लिमेन्ट गर्छु भनेर जिल्ला प्रदेशलाई हामीले पत्रचार पनि गरिसकेका छौँ। सो त्यसपछि चाहिँ मलाई लाग्छ हामी अझ एक्टिभली अगाडि बढ्न सक्नेछौँ। पारसँगको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँ हामी अक्सर आफ्नो जीवनसँग गुनासो गर्छौँ। हामीलाई लाग्छ मलाई जस्तो समस्या अरू कसैलाई छैन। साना साना दुःखमा पनि आतिन्छौँ, हरेस खान्छौँ। तर के सिटामोल किन्नकै लागि एक दिन हिँड्नुपर्ने ठाउँदेखि ओलम्पिक छनौटसम्मको यात्रा तय गर्न सहज छ? राज्यले समेत व्यवस्था गरेको लिपुलेक नजिकैको दार्चुलाका भरतसिंह महताको यात्रा कहाँ सजिलो थियो र? बाधा अवरोधका ठुला ठुला पहाड छिचोल्दै काठमाडौँ आएका भरतले पेरिस पारा ओलम्पिक छनौटमा नेपालको प्रतिनिधित्व गर्दैछन्। मलाई त एकचोटि त यसो सोच्दाखेरि त सपना जस्तै पनि लाग्छ। म त लिपुलेक भनेर चर्चाको विषय भएको ठाउँमा जन्मेको मान्छे हो। हाम्रो न संसार छ, न सेवा सुविधा, न बाटोघाटो, गाडी मोटर केही पनि आउँदैन। हामी त एकदम बिगत ठाउँको मान्छे हो। त्यो ठाउँको मान्छेलाई अब गुरुलाई कसरी बयान गरौँ? त्यो ठाउँको मान्छेलाई गुरुले अहिले देशको लागि, आफ्नो देशको लागि
ओलम्पिक गेमको लागि छनौट गेममा जुन यो पोजिसनसम्म पुगाउनु भयो म एकदमै सन्तुष्ट छु। लिपु लेकको बासिन्दा भन्दा कहिलेकाहीँ लाग्छ उनीहरूको राष्ट्रियतामै प्रश्न छ, किनकि नेपालको चुच्चे नक्सामा समेटिएको तर भारतीय कब्जामा रहेको लिपुलेक क्षेत्र अहिले पनि औपचारिक रूपमा नेपालको होइन। यही लिपुलेकसँगै जोडिएको अपि हिमाल गाउँपालिका वाडा नम्बर 6 को रिगुर धङ्कङका बासिन्दा हुन् भरत सिंह महता। उनी नेपालको प्रतिनिधित्व गर्दै पारा ओलम्पिक एसियाली छनौट खेल्ने टोलीमा परेका छन्। लिपुलेक छेउमा जन्मिएका भरतको विकट गाउँदेखि ओलम्पिक छनौटसम्मको यात्रा उनी आफैले भोगेका हुन्। तर उनलाई नै विश्वास छैन उनी यहाँसम्म आइपुगेकोमा। उनले सामना गरेका दुःखको कुनै हिसाब छैन। उनको गाउँलाई सडकले छोएको छैन। हात हातमा मोबाइल हुने यो जमानामा उनको गाउँमा टेलिफोन पुगेको 1 वर्ष मात्र भयो। उनको जन्मस्थानबाट सिटामोल किन्न पनि 1 दिन हिँड्नु पर्छ। पारा खेलकुदका बारेमा उनले गाउँकै एकजना दाईसँग थाहा पाएका हुन्। उनी यसबारेमा बुझ्न 2072 सालमा काठमाडौँ आए। त्यति बेला उनले ह्विल चेयर क्रिकेटको बारेमा मात्र थाहा पाए। तर उनको दुवै खुट्टा सङ्गलो भएकाले उनी गाउँ फर्किए। गाउँ पुगेपछि उनले युट्युबमा पारा खेलकुदबारे बुझ्दै जाँदा पारा तेक्वान्दोका बारेमा थाहा पाए र उनी फेरि काठमाडौँ आए। यसरी 9 महिना अघि पारा तेक्वान्दोका प्रशिक्षक कविराज नेगीसँग भेटेपछि बल्ल सुरु भएको हो भरतको पारा यात्रा। भरतको चाहिँ एक्सपिरियन्स गरेको छु, जस उनीहरूले चाहिँ मलाई निराशा चाहिँ बनाउँदा कि भनेर म चाहिँ आशामा छु, उनीहरूकै भरमा छु। किनभने खेलाडीले चाहिँ उत्कृष्ट आफ्नो चाहिँ बेस्ट दिने हो, त्यहाँ गएर अब राष्ट्रको लागि खेल्ने हो, देशको लागि खेल्ने हो, भोलि चाहिँ जित्छ भनेर चाहिँ मलाई चाहिँ आशा चाहिँ म छु। भरतको दैनिकी भने तेक्वान्दो प्रशिक्षण हलबाट होइन, गाई गोठबाट सुरु भएको हो। उनले काठमाडौँको किर्तिपुरमा 1.5 रोपनी जग्गा भाडामा लिएर गाई पालन गरेका छन्। सुरुमा 7 वटा गाईबाट सुरु गरे पनि लम्पी स्किन रोगका कारण 2 वटा गाई मरे। 4 महिना अघि एउटा गाई चोरी भयो। अहिले 5 वटा गाई पालेर बिहान बेलुका दुध बेच्दै उनको गुजारा चलिरहेको छ। परिवारमा आमा, श्रीमती, 2 बच्चा र 3 दिदीबहिनी छन्। उहाँ पनि सपना, आफ्नो सपना पुरा गर्छु भनेर बिहान 4 बजे उठेर मैसँग उठेर म गाई दुहिदिन्छु, अनि गाई दुहेर दुध प्याक गरिदिन्छु, अनि माथितिरको दुध लगेर बिहानै जानुहुन्छ गेम खेल्नलाई। म अब घरमा अनि म गर्छु, घरमा बिराम भयो भने काम गर्नु परिहाल्छ, न बिदा न कुनै पार्टी न कुनैको भोजहरू भयो भने त्यता पनि जान मिल्दैन, एकदमै गाह्रो छ। अब देश कसैको बिरामी भयो, आफन्तहरू भेट्नुपर्छ, केही भन्न पाउँदैन, एकदम दुःख छ, दुःख छ। तर दुःख भयो भने यो दुःख भन्दा नै ठुलो एउटा सपना छ, त्यो सपनाको अगाडि यो दुःख केही पनि हुने जस्तो लाग्छ। ठुलो परिवार त्यसमा पनि विकट क्षेत्रले गर्दा उनले 10 कक्षासम्म मात्र पढ्न सके। आमालाई एउटा हात नभएको छोराले कसरी गरी खाला भन्ने असाध्य चिन्ता थियो। मेरो त 7 वटा सन्तान हुनु, बाबु मेरो 4 वटा छोरा हुन्, 3 वटा छोरी हुनु। अरूको चिन्ता भने धेरै यसको चिन्ता लाग्थ्यो, बाबु मलाई यसो जर्मनी हात होइन, बाबु आफाङ्ग हो, कसरी खाला के गर्ला भनेर धेरै चिन्ता हुन्थ्यो बाबु। अब अलिअलि चिन्ता हराउनु लाग्यो, 2 नाति पनि छन्, बुहारी पनि छ, अब यो राष्ट्रिय खेलाडी हुन्छ भन्दैछन्, अहिले म चाहिँ सन्तोष छ बाबु। भरतले पलिसा गोवर्धन र अमीर ब्लोनसँगै चिनमा 15-17 हुने एसियाली छनौटमा सहभागिता जनाउँदैछन्। पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेका भरतले 44 र 58 केजी तौलमा प्रतिस्पर्धा गर्नेछन्। लिपुलेक छेउको दुर्गम गाउँदेखि पारा ओलम्पिकसम्मको भरतको यात्राले सुखद परिणाम ल्याओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र सूरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै।